हेलो गाइज, स्वागत छ हाम्रो यो च्यानलमा। आज यस भिडियोमा म तपाईँहरूलाई बताउनेछु कि तपाईँ कसरी जुन वर्ल्डलिङ्कबाट जुन हामीले नेट टिभी पाएका छौँ त्यसमा तपाईँ कसरी वाइफाईलाई कनेक्ट गर्न सक्नुहुन्छ र वाइफाईलाई कनेक्ट गरेर तपाईँ कुनै पनि नेटवर्कमा गएर त्यो वाइफाईलाई कनेक्ट गरेर त्यसमा तपाईँ जुन जति च्यानल छ त्यो सबै च्यानल तपाईँ चलाउन सक्नुहुन्छ। यो छैन कि तपाईँ मात्र वर्ल्डलिङ्कको नै नेटवर्कमा तपाईँ चलाउनुहुन्छ, त्यो मात्रै छैन कि तपाईँ कुनै पनि नेटवर्कमा गएर त्यसलाई चलाउन सक्नुहुन्छ, तर तपाईँले जुन वर्ल्डलिङ्कबाट जुन युजर नेम पाउनुभएको छ त्यसैमा लगइन गर्नुपर्ने हुन्छ। तर फर्स्ट टाइम तपाईँले जब इन्स्टलेसन गराउनुहुन्छ त्यस टाइम तपाईँले आफ्नो जुन सेटअप बक्स छ त्यो सेटअप बक्समा तपाईँले पहिला लगइन गराउनु पर्ने हुन्छ। त्यो फर्स्ट टाइम लगइन भइसकेपछि तपाईँको जुन सेटअप बक्स छ त्यो सेटअप बक्स तपाईँको त्यो वाइफ जुन वर्ल्डलिङ्कको जुन वर्ल्डलिङ्कमा तपाईँको त्यो रजिस्ट्रेसन भइहाल्छ, तपाईँको जुन नेट टिभी छ त्यो त्यहाँ रजिस्ट्रेसन भइहाल्छ। अनि त्यसपछि तपाईँ कहीँ पनि लगेर यसलाई चलाउन सक्नुहुन्छ, कुनै पनि नेटवर्कमा यसलाई चलाउन सक्नुहुन्छ। वाइफाईमा कनेक्ट गर्नुहोस् या चाहिँ इन्टरनेट केबललाई तपाईँ चलाउनुहोस्, कुनै पनि नेटवर्कमा पनि चलाउन सक्नुहुन्छ या चाहिँ वाइफाईको नेटवर्क वर्ल्डलिङ्कको नेटवर्कमा पनि चलाउन सक्नुहुन्छ, कहीँ पनि चलाउनुहोस्, त्यसमा केही फरक पर्ने छैन। तपाईँ त्यसमा इन्टरनेट केबल तपाईँ वाइफाई कनेक्ट गर्न चाहनु भइरहेछ भने त्यसमा इन्टरनेट केबल तपाईँले कनेक्ट गर्नु परेको हुनु परेन भने त्यो वाइफाईले क्रिएट गर्नको लागि सबभन्दा पहिला तपाईँले यहाँ तलतिर तपाईँले सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा जानको लागि हामी यहाँ तलतिर जान्छौँ। यहाँ आइसकेपछि तपाईँले यहाँ सिस्टम सेटिङमा जानुपर्ने हुन्छ। यहाँ सिस्टम सेटिङ तपाईँ हेर्न सक्नुहुन्छ अनि सिस्टम सेटिङमा हामी यहाँ क्लिक गर्छौँ अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ इथरनेट अनि यहाँ वाइफाई। यहाँ इथरनेटमा म तपाईँले हेराइदिरहेको छु, यहाँ इथरनेटमा केही पनि मेरो कनेक्टेड छैन, यहाँ इथरनेट केबल मेरो कनेक्टेड छैन, मैले इथरनेट केबल यहाँ अलरेडी निस्काइसकेको छु। अनि यहाँ वाइफाईमा तपाईँले जानुपर्ने हुन्छ, वाइफाईमा गएर अनि त्यसपछि तपाईँले त्यहाँ जुन वाइफाईमा कनेक्ट गर्न चाहनु भइरहेछ त्यो यहाँबाट कनेक्ट गर्न सक्नुहुन्छ। जुन वाइफाईमा कनेक्ट गर्न चाहनु भइरहेछ त्यसमा गएर यहाँ सबभन्दा पहिला तपाईँले यसले अन गर्नुपर्ने हुन्छ। यो जुन वाइफाई अन यहाँ अफ हुन्छ पहिला, यसलाई यो पहिला अफ हुन्छ अनि त्यसलाई अन गर्नुपर्ने हुन्छ। तपाईँले ओके क्लिक गर्नुहुन्छ, यो अन भइहाल्छ अनि अन भइसकेपछि तपाईँ यहाँ पुरा वाइफाईको लिस्ट हेर्न सक्नुहुन्छ। जुन वाइफाई तपाईँ यहाँ कनेक्ट गर्न चाहनु भइरहेछ त त्यसमा तपाईँ गएर क्लिक गर्नुहुन्छ। क्लिक गरेपछि तपाईँले यहाँ पासपोर्ट थिच्नुपर्ने हुन्छ। पासपोर्ट थिचिसकेपछि तपाईँले यहाँ ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गर्नुहुन्छ अनि त्यसपछि यो जुन वाइफाई छ त्यो वाइफाई कनेक्ट भइहाल्छ तपाईँको। अनि मेरो यहाँ अलरेडी वाइफाई यो कनेक्टेड छ, यहाँ हेर्न सक्नुहुन्छ टिकमा यहाँ लागिसकेको छ, यो मेरो वाइफाई कनेक्टेड छ। अनि म यहाँ ब्याक जान्छु अनि त्यसपछि म यहाँ गएर यो कुनै पनि एउटा इन्टरनेट एउटा नेटवर्कले यहाँ एउटा कुनै पनि च्यानललाई चालु चलाउनेछु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो माथितिर यहाँ हेर्न सक्नुहुन्छ यहाँ वाइफाईको चिन्ह छ, मेरो यो अलरेडी कनेक्टेड थियो। तपाईँको यहाँ हेर्नुहुन्छ भने तपाईँको त्यहाँ इन्टरनेटको चिन्ह होला, त्यहाँ इन्टरनेटको चिन्ह दिएको होला, इन्टरनेट केवल तपाईँ त्यहाँ कनेक्ट गर्नुभएको होला भने मैले वाइफाई कनेक्ट गरेको छु, त्यसैले यहाँ वाइफाईको यहाँ चिन्ह दिएछ। म अब यहाँ कुनै पनि एउटा च्यानलले म यहाँ रन गर्नेछु, यो बढी देरको लागि म यसलाई रन गर्दैन नत्र मेरो च्यानलमा कपिराइट क्लेम आउन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ यो यहाँ चल्न थालेको छ, कुनै पनि च्यानल तपाईँ यहाँबाट चलाउन सक्नुहुन्छ। अब जुन पनि च्यानल तपाईँ चलाउन चाहनुहुन्छ त्यो चलिहाल्छ, पुरै च्यानल यहाँबाट चल्दै रहन्छ। यहाँको अलिकति पनि ल्याग भइरहेको छैन, यसरी गरेर तपाईँ कुनै पनि वाइफमा तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ। सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो, अब मिलेर अर्को भिडियोमा, तबसम्मको लागि बाई।